तपाईहरु तयार हुनुभएको छ? आउनुहोस् आजको क्लास सुरु गरौँ। हामीले हिजोको क्लासमा यो भन्दा अघिल्लो भिडियोमा मेजरेबल सेट अन आरएन मा मेजरेबल सेट को बारेमा डेफिनेसन, त्यसको डेफिनेसन र त्यस सम्बन्धी केही एक्जाम्पलहरु प्रुफ सहित हामीले बनायौं र त्यसमा तपाईहरु क्लियर हुनुभएको छ भन्ने मैले ठानेको छु। ओके, त्यसो भए तपाई अब मेजरेबल सेट सम्बन्धी क्लियर हुनुभएको छ भने आउनुहोस् अब त्यसैसँग सम्बन्धित केही थ्योरमहरु प्रुफ गरौँ। आउनुहोस् पहिलो थ्योरम यस ल हेर्नुस् त, हामीले आज छलफल गर्नुपर्ने एउटा थ्योरम छ। यस थ्योरम मेजरेबल सेट अन आरएन मा भएको मेजरेबल सेट सम्बन्धीको पहिलो थ्योरम। हेर्नुस् है, यसको स्टेटमेन्टलाई राम्रोसँग एकचोटी यसलाई क्लियर हेरौँ, त्यसपछि यसको प्रुफ गरौँ। ल हेर्नुस् त, द युनियन ई इक्वल्स टु कसको युनियन त भन्दाखेरि ई के हरुको इन्फाइनाइट युनियन। ल हेर्नुस् त, यहाँ ई के हरु भनेको E1, E2, E3 यस्ता यस्ता E हरु जसलाई हामीले युनियन गर्यो भने E1 युनियन, E2 युनियन, E3 युनियन गर्दै जाने हो भने दिस बिकम्स, अब के भन्छ भने यसलाई सबैलाई एकैचोटी लेख्यौं भने दिस क्यान बी रिटन हियर, दिस k equals to 1 ek. That means we can write here k equals to 1 runs from to infinite. So this equals to e हुन्छ। हेर्नुस् है, e equals to यस्ता यस्ता e हरु को सम कलेक्सन भनेको e हुन्छ of a countable number of measurable set. Listen to me, it is very important here. Countable number of measurable set means here every e is measurable. That means e1 पनि measurable छ, e2 पनि measurable छ, e3 पनि measurable छ भनेको प्रत्येक e1 e2 e3 सबै measurable छ भन्नुको मतलब ek हरु measurable छ। That means ek measurable छन्, प्रत्येक ek हरु measurable छन्। ती measurable सेट हरुको काउन्टेबल युनियन भनेपछि दिस होल यो पनि के हुन्छ रे, दिस इज मेजरेबल, यो पनि मेजरेबल हुनुपर्छ नम्बर 1 एउटा एन्ड भन्छ। त्यसो भए अर्को कुरा हामीले के प्रुफ गर्नु पर्यो भने यो e को दिस लेभिक मेजर अफ e इज लेसर इक्वल देन सम अफ k अफ ek। ल हेर्नुस् त, यो रिलेसन दुईटा कुरा देखाउँछ, भेरी क्लियर, एकदमै क्लियरली हेरौँ स्टुडेन्ट्स। यो पहिलो थ्योरम हो, यसपछिका अरु थ्योरमहरु आउँछन्, यसलाई हामीले राम्रोसँग हेर्यौं भने पछिका थ्योरमहरुमा धेरै सजिलो हुनेछ। गुड, नाउ यहाँ भन्यो यस्ता यस्ता e1 e2 e3 ek हरु छन्, इन्फाइनाइट नम्बर अफ ek हरु। त्यसमा ती सबै ek हरु के छन् त भन्दाखेरि मेजरेबल छन्, e1 पनि मेजरेबल, e2 पनि मेजरेबल, सबै मेजरेबल। अनि ती सबै मेजरेबल सेटहरुको युनियन काउन्टेबल युनियन जो छ त्यो काउन्टेबल युनियन पनि यसलाई पनि मेजरेबल हुनुपर्छ, मेजरेबल हुन्छ नम्बर 1। यसलाई शो गर्ने वी हैव टु प्रुभ, यसलाई यो काउन्टेबल युनियनले मेजरेबल हुन्छ भनेर प्रुभ गर्नु पर्यो नम्बर 1। अनि नम्बर 2, त्यसमा यो मेजरेबल भइसकेपछि यो e को के रे लेभिक मेजर इज लेसर इक्वल देन ek को सम को के रे ek को लेभिक मेजर को सम ग्रेटर हुन्छ भनेर यो दुईटा कुरा हामीले प्रुफ गर्नु छ। दिस इज भेरी इम्पोर्टेन्ट, दिस भेरी इम्पोर्टेन्ट थ्योरम फर द फाइनल एक्जाम। ओके, सो त्यसो भए आउनुहोस् अब प्रुफ तिर लाउँ यसको। यस स्टुडेन्ट्स, हियर हेरौँ त, यो थ्योरमलाई अब प्रुफ गर्दै छौँ। भेरी सिम्पल, एकदम सजिलो छ तर एकदमै महत्त्वपूर्ण पनि छ, ध्यान दिएर हेर्नु पर्छ है त। हेर्नुस् त, हामीलाई सबभन्दा पहिलो कुरा के छ भने यो दुईटा कुरा प्रुफ गर्न छ। त्यो मैले अघि नै भने, एउटा कुरा त यो काउन्टेबल युनियन छ, यो प्रत्येक मेजरेबल सेटको यो काउन्टेबल युनियन पनि मेजरेबल हुन्छ भनेर देखाउनु छ नम्बर 1। नेक्स्ट कुरा भनेको यो लेभिक e को लेभिक मेजर इज लेस देन ek को लेभिक मेजरको सम हुन्छ भनेर शो गर्नु छ। पहिला हामी फर्स्ट पार्टमा जाउँ। फर्स्ट पार्टमा यो ek काउन्टेबल ek हरुको मेजरेबल सेटको युनियन पनि मेजरेबल हुन्छ भनेर भन्छौं। त्यसको लागि फेरि एकचोटी डेफिनेसनमा सम्झौँ त। कुनै पनि सेटलाई मेजरेबल बनाउनलाई त्यसको एउटा ओपन सेट चाहिन्छ
अनि त्यससँग ओपन सेट भइसकेपछि हामीले भर्खर एउटा योभन्दा अघिल्लो क्लासको भिडियोमा हामीले भनेका छौँ कुनै पनि सेटलाई सपोज ए लाई मेजरेबल देखाउनु छ भने कुनै एउटा जी भन्ने ओपन सेट चाहिन्छ अनि त्यसमा ए कन्टेन जी हुनुपर्छ र जी माइनस ए को आउटर मेजर लेस देन इप्साइलन हुनुपर्छ। द्याट इज द यो भनेको हाम्रो मेजरेबल सेटको डेफिनेसन हो। त्यसो भए हामी त्यतैतिर जाँदैछौँ। अब हामीलाई यहाँ मेजरेबल के गर्नु छ भने इके भनेका प्रत्येक मेजरेबल सेटहरू हुन् त यिनीहरूको काउन्टेबल युनियन पनि मेजरेबल हुन्छ भनेर हामीले सो गर्नु छ। पर्देश त्यसको लागि लेट इप्साइलन पोजिटिभ बी गिभन मेजरेबलको लागि यो चाहिन्छ। सिन्स हामीलाई के दिइसकेको छ भने प्रत्येक इकेहरू मेजरेबल सेट हुन्। इकेहरू सबै मेजरेबल सेट छन्। दिस इज गिभन अलरेडी फर इच के इक्वल्स टु 1 to ... इन्फाइनाइट यहाँसम्म भयो। अब बाँकी रह्यो भनेको इके भन्ने मेजरेबल छन् भने मेजरेबल भएपछि त सेट मेजरेबल हुनलाई त्यहाँ कुनै एउटा ओपन सेट चाहिन्छ भनेपछि जब यो इके आफै मेजरेबल छ भने त्यहाँ जसरी पनि एउटा ओपन सेट त अवश्य छ। त्यसैले देयर एक्जिस्ट एन ओपन सेट, त्यहाँ एउटा ओपन सेट एक्जिस्ट भएको हुनुपर्छ। त्यो कस्तो खालको भन्दाखेरि जीके भन्ने ओपन सेट भन्यौँ हामीले एकदम क्लियर लिएर है स्टुडेन्ट्स। जस्तो हामीले पहिला जीके भनेर मान्दैन थियौँ हामीले, किन भन्दाखेरि यहाँ हाम्रो इके टाइपका सेटहरू मेजरेबल छन् भनेर क्वेसनले भनेको छ। थ्योरमको स्टेटमेन्टले इके टाइपका यस्तो अनुहार भएका सेटहरू मेजरेबल छन् भने अब योसँग ओपन हुने सेट पनि यस्तै अनुहार भएको हुनु पर्यो, यही टाइपको हुनु पर्यो नि। सो मिन्स यससँग ओपन हुने सेट चाहिँ जीके टाइपका हामीले सपोज गर्नु पर्यो। यदि यो इके नभएर इ मेजरेबल हुँदो हो त अनि त्यसपछि ओपन सेट भनेको हामीले जी लिनु पर्थ्यो। भेरी सिम्पल। ओके, त्यसो भए हेर्नुहोस् त जीके टाइपका ओपन सेटहरू त्यहाँ छन् सच द्याट त्यसो भए इके कन्टेन्ट जीके हुन्छ र जीके माइनस इके को लेस देन इप्साइलन बाई 2 को पावर के हुन्छ भनेर। किनभने हाम्रो त यो इके भने मेजरेबल छ भनेको छ। इके मेजरेबल भएपछि यो कन्डिसन हुनु पर्यो। अकर्डिङ टु द डेफिनेसन अफ मेजरेबल सेट छ भने यो कन्डिसन हुन्छ। इके मेजरेबल भएको हुनाले जीके ओपन सेट लगियो, त्यसो भए यो हुन्छ। ओके, दिस कल रिलेसन फर्स्ट यसलाई भनेर भन्ने। अब अगाडि जाउँ। त्यसो भए अब हेर्नुहोस् त हामीसँग के छ भने अब हाम्रो रिलेसन यहाँनिर हेर्नुहोस् त यस्तो छ। इकेहरू कन्टेन गर्छन् जीके भित्र, प्रत्येक इकेहरू जीके भित्र कन्टेन गर्छन् भने इकेमा के छन् त भन्दा इकेमा थुप्रै छन्। इके भने त E1 पनि हो अनि E2 पनि हो डट हो कन्टेन गर्ने भयो। यो पनि जीके भित्र पनि थुप्रै जीकेहरू छन्। G1 भयो, G2 भयो डट छ। त्यसो भए यसैलाई जब युनियन हामीले लेख्दियौँ भने युनियन अफ के इके कन्टेन टु, यसलाई पनि हामीले युनियनमा लेख्दियौँ भने युनियन के जीके यसो लेख्न सक्यौँ। सो यही कन्डिसनबाट वी क्यान इजिली राइट द्याट दिस रिलेसन। भेरी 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 सिम्पल। ल हेर्नुहोस् त एकैछिन राम्रोसँग हेर्नुहोस् है त। ओके, दिस रिलेसन वी क्यान राइट फ्रम दिस, यसमा भयो। ओके, नेक्स्ट अब हेर्नुहोस्। त्यसो भए अर्को हामीले के चुज गर्यौँ भने जीके भन्नेहरू त छन् यहाँ थुप्रै। जीके भन्नेहरू G1 G2 अनि त्यसपछि के अरे G1 युनियन G2 युनियन अनि G3 युनियन डट यस्तो टाइपका सेटहरू छन्। हो, यिनी सबै टाइपका सेटहरूलाई हामीले पुरै होल यसको कलेक्सनलाई जी भन्न पाइन्छ है। सबै जीकेहरूको कलेक्सनलाई हामीले जी भनिदिन्छौँ। सो त्यसैले लेट जी भनेको जीके टाइपका सबै सेटहरूको कलेक्सन हो। क्लियर? ओके, अब ल हेर्नुहोस् त यहाँनिर हाम्रो के छ भने माथितिर यो सबै जीकेहरू कस्ता सेटहरू हुन्? ओपन सेटहरू हुन्। जीके भनेका ओपन सेटहरू हुन्। त्यसो भए प्रत्येक जीके ओपन, G1 ओपन, G2 ओपन, G3 ओपन, G1 G2 G3 सबै यिनीहरू ओपन सेटहरू हुन्। अब यो त प्रिभियस नलेज हामीलाई धेरै पहिलेदेखि थाहा भएको कुरा के हो भने सबै ओपन काउन्टेबल ओपन सेटहरूको युनियन पनि ओपन हुन्छ। त्यसो भए यी सबै ओपन सेटहरूको कलेक्सन छ भने यो जी पनि ओपन हुने भयो। सो वी क्लियरली राइट द्याट क्लियरली जी इज ओपन। सिन्स किन त भन्दाखेरि इज जीके इज ओपन, प्रत्येक यहाँ भएका जीके ओपन भएको हुनाले जी पनि अब ओपन छ।
अब यसभन्दा अगाडि जाउँ। अब मोरओभर ई कन्टेन जी हेर्नुहोस् न, ई के कन्टेन जी के हुन्छ भने ई कन्टेन जी हुन्छ। एन्ड त्यसो भए ई कन्टेन जी एन्ड जी डिफरेन्स ई कन्टेन जी के डिफरेन्स ई के को युनियन कलेक्सन भन्नाले प्रत्येक भित्र हेर्नुहोस् है, प्रत्येक जी के युनियन जी के डिफरेन्स ई के को युनियन को कलेक्सन भित्र जी डिफरेन्स ई पर्छ भनेपछि यहाँनिर हेर्नुहोस् त, जी के माइनस ई गरेको जी1 माइनस ई1 प्लस यहाँनिर यस्तो छ मान्नुहोस् यसरी ई1 युनियन ई2 युनियन ई3 डट डट यस्तो छ। अब हेर्नुहोस् त, जी डिफरेन्स ई हुँदा यहाँ के भइदिन्छ भन्नुहुन्छ भने जी1 माइनस ई1 एउटा दिस युनियन जी2 माइनस ई2 युनियन डट डट गर्दै जानुभयो भने देन दिस क्यान बी रिटन एज युनियन के रन्स फ्रम 1 to इन्फाइनाइट के त भन्दाखेरि जी के माइनस ई के गर्नुभयो भने अब हेर्नुहोस् यो यसभित्र के पर्छ त भन्दाखेरि जी माइनस ई कन्टेन्ट गर्नुपर्छ। क्लियर? ओके। अब त्यसो भए यसलाई यसो लेख्नुहुन्छ भने अब अगाडि आउनुहोस् त, हेर्नुहोस् अब we can write this then very clear यसैलाई यही रिलेसनमा तपाईले के गर्दिनुस् भने यसको आउटर मेजर निकाल्दिनुस् है, जी डिफरेन्स ई को आउटर मेजर। अब यो कन्टेन्ट थियो तर आउटर मेजर निकालेपछि कन्टेन्ट भन्ने यो सिम्बल हुँदैन, किनभने यहाँ जी डिफरेन्स ई यो सेटहरु हो, सेट हुँदाखेरि कन्टेन्ट भन्ने साइन लाग्यो, तर यसको आउटर मेजर निकालेपछि इट इज नट सेट। जी डिफरेन्स ई को आउटर मेजर यो सेट होइन, यो त मेजर हो, भ्यालु हो यसको। सो यसको आउटर मेजर इज लेस अर इक्वल देन, अब यो युनियन पनि रहेन, युनियन पनि समेसनमा चेन्ज हुने भयो, जी के माइनस ई के को आउटर मेजर यसैबाट लेखिएको। सो अगेन हेर्नुहोस् त, लेस देन। अब हेर्नुहोस् जी के माइनस ई के को आउटर मेजर हेर्नुहोस् त, यहाँ ए जी के माइनस ई के को आउटर मेजर हामीले यो लेख्छौँ, जी के माइनस ई के को आउटर मेजर लेस देन इप्सिलोन बाइ 2 को पावर के भनेको जी के माइनस ई के को आउटर मेजरको ठाउँमा लेस देन इप्सिलोन बाइ 2 को पावर के यो लेख्यौँ फ्रम फर्स्ट, त्यसलाई हामी लेख्छौँ फ्रम फर्स्ट पार्ट ल्याएको। एन्ड नेक्स्ट अब यो एप्सिलोनलाई अगाडि ल्याइदियौँ भने समेसन 1/2 को पावर के, इट इज भेरी जनरल नलेज दिस। हेर्नुहोस् त, 1/2 को पावर के को इन्फाइनाइट वटा सिरिज यसलाई सम गरिदियो भने यसको सम दिस बिकम्स 1, यसको 1 आउँछ भ्यालु। सो वी कन्क्लुड दैट हियर जी माइनस ई को आउटर मेजर लेस देन एप्सिलोन। हेर्नुहोस् त, अब फेरि के हेर्नुहोस् भने मजासँग, त्यसो भए हामीले यहाँ दुईटा कुरा आयो। हेर्नुहोस् त, यहाँ के गर्यौँ भने ई कन्टेन्ट जी लिएको, हामीले ई कन्टेन्ट जी लिएको, ई कन्टेन्ट जी लिएपछि अनि एन्ड अर्को के आइदियो हेर्नुहोस् त, यहाँ जी डिफरेन्स ई को आउटर मेजर लेस देन इप्सिलोन आयो। ल हेर्नुहोस् त, यो दुईटा कुरा यो आयो। के हो यो, यसले के देखाउँछ, के हो यो? यसले मेजरेबल सेटको डेफिनेसनले के भन्छ भने यदि यो केस भयो भने ई इज मेजरेबल, ई मेजरेबल हुन्छ। दैट मिन्स सो त्यसैले त हामी के लेख्छौँ यहाँनिर, अब दस ई इज मेजरेबल, ई भन्ने सेट मेजरेबल भयो। ल सही, हामी टु द पोइन्ट हामी कहाँ आइपुग्यौँ अब भने हेर्नुहोस् त, यहाँ आइपुग्यौँ। ई भन्ने सेटलाई मेजरेबल देखाइयो, त हामीलाई यहाँ सो गर्नुपर्ने कुरा के थियो भने यस्ता इकेहरू मेजरेबल छन्, ती इकेहरू मेजरेबल इके को काउन्टेबल युनियन पनि मेजरेबल हुन्छ, यो पुरै मेजरेबल हुन्छ भनेर हामीले सो गर्नुपर्ने, देखाउनु पर्ने। तर हामीले देखाइदियौँ कि यो इलाई मेजरेबल देखायौँ, ई मेजरेबल भएपछि यो बराबर दिस इक्वल्स टु दिस भनेपछि यो पनि मेजरेबल हुने भयो। ओके, त्यसैले हामीले फर्स्ट पार्ट हामीले डन, हामीले बनाइसक्यौँ। दिस इज भेरी सिम्पल। अब हामी जान्छौँ सेकेन्ड पार्टको लागि, यसको लागि यो प्रुफ गर्दैछौँ। ओके, सेकेन्ड यस ल हेर्नुहोस् त, अब यहाँनिर अब हाम्रो नेक्स्ट पार्टको लागि फर्स्ट पार्ट, यो थ्योरमको फर्स्ट पार्ट हामीले ईलाई मेजरेबल देखाइसक्यौँ। ई मेजरेबल भयो भने यो मेजरेबल ई के त अलरेडी मेजरेबल छ, ई मेजरेबल सेटको काउन्टेबल युनियन पनि मेजरेबल हुन्छ भन्ने फर्स्ट पार्ट प्रुफ भइसक्यो। अब सेकेन्ड पार्टमा यो ई को लेबिक मेजर इज लेस अर इक्वल देन ई के को लेबिक मेजरको सम
हुन्छ भनेर हामीले सो गर्नु छ फर दिस हेर्नुस् त नेक्स्ट पार्टको लागि इट इज भेरी सिम्पल एकदमै सजिलो छ यो कुरा सिन्स द सेट ek where k equals to यदि are measurable it means we have given that यो केस त हाम्रो क्वेशनमा नै स्टेटमेन्टमा नै दिइसकेको छ कि प्रत्येक ek हरू मेजरेबल छन् so the set ek are measurable प्रत्येक सेटहरू मेजरेबल छन् ओके लिसन अब के छ भने प्रत्येक मेजरेबल सेट भित्र जस्तो कि if a is measurable यदि ये मेजरेबल छ भने यो a मेजरेबल छ भने we can write here a को आउटर मेजर इक्वल्स टु a को लेबिक मेजर हेर्नुस् त हामीले यो भन्दा अघिल्लो भिडियोमा यो भन्दा अघिल्लो प्रिभियस क्लासमा मेजरेबल सेट को डेफिनेसनमा भनेका छौं कुनै पनि सेट मेजरेबल छ भने त्यसको आउटर मेजर र लेबिक मेजर इक्वल हुन्छ सो we can write easily that ek भन्ने सेटहरु यहाँ मेजरेबल छ त्यसो भए ek को आउटर मेजर र ek को लेबिक मेजर इक्वल हुनु पर्यो इट मीन्स सेम हुनु पर्यो ओके यो लेख्यौं यसलाई हामीले एउटा रिलेसन सेकेन्ड भनेर नोटिफाई गर्दियौं एन्ड अल्सो नेक्स्ट कुरा हेर्नुस् त नेक्स्टमा सिमिलरली e इज मेजरेबल हामीले भर्खरै अहिले फर्स्ट पार्टमा e भन्ने सेटलाई मेजरेबल सो गरिसकेका छौं दैट मीन्स हामीले त्यहाँ के बनाएका छौं भने e कन्टेन g हुन्छ र त्यसैले g डिफरेन्स e को आउटर मेजर लेस देन इप्सिलोन हुन्छ भनेर यो दुईटै केस सो गरेर e इज मेजरेबल हुन्छ भनेर हामीले भनिसकेका छौं फर्स्ट पार्टमा यसैको फर्स्ट पार्टमा त्यसो भए e मेजरेबल छ भने इन सेम रिजन हेर्नुस् त मेजरेबल सेटको आउटर मेजर र लेबिक मेजर फेरि पनि इक्वल हुन्छ त्यसैले we can easily write here so e को आउटर मेजर and its लेबिक मेजर become same यसलाई हामीले नेक्स्ट रिलेसन थर्ड रिलेसन भनेर भनिदियौ अब नेक्स्ट हेर्नुस् त given that it means it is already given that हाम्रो के हो भने यो e भनेको e means ek हरुको समेसन हो ek हरुको सबै ek हरुको समेसन यहाँ भनेको चाहिँ ek हरुको समेसन हो सो e means this त्यसैले thus we have अब यसैमा अर्को कुरा के गर्दै भने यदि हामीले आउटर मेजरको कुरा गर्यौं भने हेर्नुस् त यो प्रिभियस कुरालाई पनि मैले भन्दिन्छु कुनै पनि सेटको a भन्ने कुनै सेट छ मानिलिनुस् यो a को भित्र यसलाई हामीले यो a भनेको एउटा कलेक्सन हो a1 युनियन a2 युनियन a3 युनियन डट इन्फाइनाइट कलेक्सन हो अब सुन्नुस् है यसलाई हामीले के लेख्न सक्छौं भने a इक्वल्स टु यो हाम्रो भयो युनियन अफ k कस्तो कस्तो भन्दाखेरि a k यो त क्लियरली भयो जब हामीले आउटर मेजर लगाउँछौं यसको a को आउटर मेजर डज नट इक्वल्स टु इक्वल हुँदैन इज लेसर इक्वल देन समेसन अफ k a k को आउटर मेजर यस्तो हुन्छ दैट इज द रिलेसन किनभने इट इज भेरी क्लियर दैट हेर्नुस् त प्रत्येकको छुट्टा छुट्टै आउटर मेजर निकालेर सम गर्यो भने सिंगोको आउटर मेजर सँग त इक्वल हुने कुरै आएन मैले पहिलेको लेक्चरमा पनि मैले भनेको थिएँ तपाईले मलाई एउटा एक्जाम्पल सुन्नुस् के भने मानिलिनुस् तपाईको एउटा कार्टुन छ यो कार्टुन भित्र तपाईको 10 वटा साबुन छ ल हेर्नुस् है यो साबुन छ this ल हेर्नुस् त यो साबुन छ 1 2 3 4 5 5 5 5 15 piece this is a cartoon and in the cartoon there exists 15 piece of soap 15 वटा साबुन राखिएको छ अब हेर्नुस् यो कार्टुनको पुरै आउटर मेजर निकाल्नु भयो भने यो कार्टुनको आउटर मेजर है सपोज यो कार्टुनलाई a मान्नु भयो भने यसको आउटर मेजर निकाल्दा a को आउटर मेजर भयो राइट बट a को आउटर मेजर भित्र एक्जिस्ट भइसकेका छन् सबै साबुनहरु त्यहाँ भएको 15 पिस वटा साबुनहरु यदि तपाईहरुले त्यसो नगरेर यो 15 पिस साबुनलाई बाहिर निकालेर एउटा पिसको आउटर मेजर निकाल्ने अर्को पिसको आउटर मेजर निकाल्ने प्रत्येक पिसको छुट्टा छुट्टै आउटर मेजर निकालेर सम गर्यो भने कहिले पनि यो पुरै कार्टुनको आउटर मेजरसँग इक्वल हुँदैन राइट त्यही कुरा भनेको जस्तै यसको आउटर a1 को आउटर मेजर अनि a2 को आउटर मेजर a3 को आउटर मेजर निकाल्ने हो भने जहिले पनि ग्रेटर a भन्दा ग्रेटर हुन्छ सो we can write here यो e भन्नेको आउटर मेजर जहिले पनि लेस हुन्छ को भन्दा लेस हुन्छ भन्दाखेरि
ती सबै इकेहरूको आउटर मेजर निकालेर त्यसको सम गर्यो भने है डेफिनेटली लेस हुन्छ। सो दिस यसलाई हामीले आइबी भनेर नेक्स्ट रिलेसन भन्ने। भेरी सिम्पल हेर्नुहोस् न, अब त केही पनि छैन, आइसक्यो यहाँनिर, हामीले प्रुफ गरिसक्यौँ। नाउ फ्रम रिलेसन सेकेन्ड, थर्ड एन्ड फोर्थ हेर्नुहोस् न, सेकेन्ड भनेको यो रिलेसन, दिस सेकेन्ड एन्ड थर्ड एन्ड नेक्स्ट रिलेसन दिस फोर्थ। भेरी सिम्पल। अब केही गर्नु छैन, फोर्थको रिलेसनमा सेकेन्ड र थर्डबाट भ्यालु ल्याएर पुट गरिदिने। हेर्नुहोस् त, इके को आउटर मेजर भनेको इके को लेभिक मेजर हो। सो यहाँ इके को आउटर मेजर इक्वल्स टु यहाँनिर इकेहरूको ओके इके को आउटर मेजर इज इके को आउटर मेजरको ठाउँमा हामीले के राख्छौँ भन्दाखेरि इको आउटर मेजर हियर इको आउटर मेजर दिस इको आउटर मेजरको ठाउँमा इको लेभिक मेजर। Now here outer measure of E यसको ठाउँमा राख्दिनुस् E को लेभिक मेजर अफ E लेसर इक्वल देन समेसन ठीक छ। अब बाँकी हेर्नुस् त EK को आउटर मेजर भनेको EK को आउटर मेजरको ठाउँमा EK को लेभिक मेजर राख्दियो। त्यसो भए हाम्रो यो रिलेसन आयो। यो रिलेसन भनेको हेर्नुस् त, यो रिलेसन यही नै हो हामीले प्रुभ गर्नुपर्ने। E को लेभिक मेजर इज लेस अर इक्वल देन सम अफ इन्फाइनाइटवटा लेभिक मेजर कसको त भन्दाखेरि इकेहरूको इन्फाइनाइटवटा लेभिक मेजरको समसँग यो रिलेसन हुन्छ। दिस कम्प्लिट द प्रुफ। यो हाम्रो थ्योरम कम्प्लिट भयो। अब त्यसपछि आजको लागि हामीले यति नै राख्छौँ। अब नेक्स्ट अर्को भिडियोमा हामी यसका बाँकी थ्योरमहरू प्रुफ गर्दै जानेछौँ। डोन्ट मिस द क्लास। तपाईँहरूले क्लास नछोड्नु होला, तपाईँहरू हामीसँगै जोडिनु होला। ओके।